तपाईँलाई लाज लाग्दैन? मास कुन चाहिँ तपाईँको काका हो कि तपाईँको हजुरबा हो? हामीले उठाएको राष्ट्र संस्था भनेको राष्ट्रवाद हो। यसले जुन चाहिँ पैसा कमाएर ट्याङ्कामा ट्याङ्कामा घाम्बामा पसमा ब्रिकेसमा सुकेसमा गल्लामा पल्लामा रियागमा दराजमा सेपमा पल्लामा डस्टमा तन्नामा तकियामा झोलामा बोरामा गोजीमा लक्करमा सेपमा राखेर छोरा छोरी नाति नाति भान्जा भान्जी फुपू फुपाजु मामा माजु छोरी ज्वाइँ आदि गरीको अमेरिका अस्ट्रेलिया क्यानाडा बेलायत पठाएर पैसा पठाउन लागिरहेका छन्। अब हामी होसियार बस्नुपर्छ, एयरपोर्ट ढोक्ने बेला आइसकेको छ, अब दक्षिणतिरको सीमा ढोक्ने बेला आइसकेको छ। आज त्यो दुई तिहाई जनता तपाईँको पछाडि छैन, तपाईँको झोले खोले नबोले बाहेक कोही पनि छैन। अहिले जनमत सङ्ग्रह गरौँ। यो देशको केपी ओली ठिक कि हेमविक्रमले उठाएको एजेन्डा ठिक भन्नु हो भने 80% जनताले हेमविक्रमलाई भोट दिएन भने म यही रानी पोखरीमा यो गणेश बाँधको सालिकमा झुन्डिएर मरिदिन्छु। तपाईँ हामीलाई झुट बोल्ने हामीले 2064 सालदेखि नै लगातार रूपमा यो देशको पहिचानका मुद्दाहरू उठाउँदै आयौँ। आखिरीमा यस संविधान जारी हुने भन्दा पूर्व हामीले देशव्यापी रूपमा खबरदारी सभा गर्दै आयौँ। हामीले यो मुलुकमा नेपाली जनता र आन्दोलनकारी र राष्ट्र संस्था मिलेर जुन 2047 सालको संविधान बनाइयो त्यो संविधान एकचोटि पनि संशोधन नगरिकन जुन संविधानलाई लच्याउने काम गरियो, विधिको विधान मिति काम गरियो, त्यसपछि हामीले खनुप रुते रामबाबु परसाईको नेतृत्वमा 2047 सालको संविधान पुनर्स्थापना जनआन्दोलन समिति आज पनि जीवित छ र त्यस आन्दोलन समिति अहिले पनि क्रियाशील छ र त्यसको अलावा हामीले स्वतन्त्र नागरिक समाज किन खडा गर्नु पर्यो भन्दाखेरि त्यहाँ चाहिँ अधिकांश नेपाली कङ्ग्रेसका साथीहरू मात्रै भए र अरू लेफ्टिस्ट अरू विभिन्न दलमा रहेका मान्छेहरू त्यहाँ चाहिँ आकर्षण हुन नसकेको हुँदाखेरि हामीले स्वतन्त्र नागरिक समाज खडा गर्न बाध्य भयौँ र हामीले भन्दै आएका छौँ यो देशको संविधान 2072 जारी हुनु पूर्व हामीले भन्यौँ तपाईँहरू गल्ती गर्दै हुनुहुन्छ मित्रहरू। जनतालाई 3 दिनको टाइम दिएर तपाईँले सुझाव सङ्कलन गर्नुभयो तर नेपाली जनताको सुझावलाई तपाईँले रड्डीको टोकरीमा फाल्नुभयो र रड्डीको टोकरीमा फालेको जनताको सुझाव चनाचटपटे व्यक्तिले पेपरको रूपमा युज गरेर नेपाली जनताको अपमान यही देशमा भयो। त्यस भएको कारणले हामीले भनेको छौँ 74 मङ्सिर 1 गतेबाट स्वतन्त्र नागरिक समाजले देशव्यापी रूपमा खबरदारी सभा गरेको छौँ। हामीले भनेका छौँ राजनीतिक पार्टीहरू नेपाली कङ्ग्रेस नेपाल कम्युनिस्ट पार्टी अहिलेको दुई तिहाईमा रहेको सरकारलाई पनि हामी अनुरोध गर्दछौँ तपाईँहरूको 2072 रुपी संविधानले यो नेपाल चिन्दैन जान्दैन। त्यो भएको कारणले तपाईँहरूले निर्वाचन जबरजस्त गर्नुभयो र नेपाली जनताको समस्या जिउको त्यो छ, मुलुकको द्वन्द्व व्यवस्थापन आजको मितिसम्म भएको छैन। त्यही हिजो भूमिगत रहेको विप्लव एउटा भूमिगत अवस्थामा छ, अर्ध भूमिगत अवस्थामा छ, अर्को मोहन वैद्य असन्तुष्ट छ भनेपछि तपाईँहरूले देशको समस्यालाई तमाम थाती राखेर फास्ट ट्र्याकको नाममा मिठो खान पाइन्छ भनेर यो नेपाली जनतालाई तपाईँहरूले धोका दिनुभयो। अस्ति मात्रै सुने मैले प्रधानमन्त्री केपी ओलीज्यूको मैले उहाँको मानवाणी सुने, प्रधानमन्त्रीको बोली त्यही हो। प्रधानमन्त्रीको हैसियतमा उहाँले के बोल्नुभयो नेपाली जनतालाई? नेपाली जनता घाटमा पुर्याएको राष्ट्र संस्थाको हड्डी फुक्दैछ भन्नुभयो। मित्र तपाईँलाई पनि म च्यालेन्ज दिन्छु, तपाईँले मार्क्सवाद र लेनिनवाद र माओको हड्डी फुकेर नेपालको धर्म संस्कृतिमाथि प्रहार किन गर्नुभयो? तपाईँलाई लाज लाग्दैन? मार्क्स कुन चाहिँ तपाईँको काका हो कि तपाईँको हजुरबा हो? हामीले उठाएको राष्ट्र संस्था भनेको राष्ट्रवाद हो। हामीले भन्छौँ विश्वको राजाहरू पनि बनावट देशका राजा थिए तर नेपालका राजा पृथ्वीनारायण शाहले 2224 राज्यमा छरिएको नेपाललाई एकीकृत राज्य बनाएर आजलाई हामीलाई विश्वमा नेपाली भनेर चिनाउने गौरव पृथ्वीनारायण शाहले दिएका हुन्। यो कुराहरू तपाईँले आज डलर र कलरको भरमा आयती व्यवस्था प्रेतपात बोकेर तपाईँहरूले हामीलाई मसानको हड्डी बजाउने भन्नुभयो, तपाईँले लेनिनको प्रेतवाद यो देशको जनतालाई लाग्नुभयो, तपाईँ नेपाली जनताको घेराबन्दीमा पर्नु भएको छ। अब तपाईँको हिसाब किताब मङ्सिर 1 गतेको हामीले 72 घन्टे
जुन सत्याग्रह घोषणा गरेका छौँ यही ठाउँमा सत्याग्रह गर्छौँ, लाखा जनता उत्पादेर उपत्यकामा उतार्छौँ र सत्याग्रह गर्छौँ। तपाईँको मासपात र तपाईँको सिद्धान्तलाई हामी युरोपमा फर्काइदिन्छौँ, रसामा फर्काइदिन्छौँ। माओ, माओको नाम बेचेर आज पुष्क कमल दाहालले 17,000 जनता मारे। तपाईँले पुष्क कमल दाहालज्यू कान छोलेर सुन्नुहोस्, म पनि हेमविक्रम सिलवाल एउटा सिपाहीको छोरो, यो मुलुक एकीकरण गर्दा हाम्रो छाती कति चर्केको छ। आज तपाईँले मार्क्सवाद र माओको नाममा यो मुलुकलाई सात टुक्रा पार्नुभयो, भैँसी काटे झै काट्नुभयो। तपाईँले तपाईँको मार्क्सवादी सिद्धान्तमा यो मुलुकलाई टुक्राउने सिद्धान्त कहाँ छ मलाई देखाइदिनुहोस् त। तपाईँ जे मन लाग्छ त्यही बोल्ने। सीमित भारतले संविधान जारी गर्नुपूर्वक लगाएको नाकाबन्दीको फाइदा उठाएर, गरिबी जनताको मौकाको फाइदा उठाएर तपाईँले दुई तिहाई ल्याउनु भयो। आज त्यो दुई तिहाई जनता तपाईँको पछाडि छैन, तपाईँको झोले खोले नबोले बाहेक कोही पनि छैन। अहिले जनमत सङ्ग्रह गरौँ। यो देशको केपी ओली ठिक कि हेमविक्रमले उठाएको एजेन्डा ठिक भन्नुभयो भने, 80% जनताले हेमविक्रमलाई भोट दिएन भने म यही रानी पोखरीमा यो गणेश मानको शालिगमा झुन्डिएर मरिदिन्छु। तपाईँ हामीलाई झुट बोल्ने, यो देशमा 2043 सालको पञ्चायतको निर्वाचन भयो, हामी पनि राजनीति गरिरहेछौँ, हामी थोरै गुन्द्रुकमा आइरहन लागेको छैनौँ, हामी थोरै परालको गिटार बजाइरहेका छैनौँ। केपीओलीज्यू, तपाईँले नागरिक समाजलाई हेपेर मुठी भरका राजावादी भन्ने हामीलाई, तपाईँलाई म मङ्सिर 1 गते तपाईँको बाउको बेआमाको रत्तौली देखाइदिन्छु। हेर्दै जानुहोस्, यो काजीले बोलेको हो। म कुनै भारतीय दलाल होइन, म कुनै सिआइको एजेन्ट होइन, म चाइनिज दलाल होइन, म यो माटो समातेर बोलिरहेको छु। तपाईँलाई बाजे बाजे भन्दा तपाईँ भुइँमाना भाँडा कुकुर र टाँडामा भएर नागरिक समाजलाई गाली गरेर त्यहाँ राजावादीहरू हामीले च्यानमा पुऱ्याएको हड्डी फुकेर कराउँछन् रे, लाज लाग्दैन तपाईँले मासको हड्डी फुकेर नेपाली जनतालाई बेक्कु बनाउने? यो तपाईँको बाउको, यो देश मेरो बाउबाजेले आर्जेको मुलुक हो। अब च्यालेन्ज सहित युद्ध लड्न तयार हुनुहोस्। म तपाईँले तपाईँ हेर्दै जानुहोस्, यो देशमा नेपाली जनताको सोझोपनको तपाईँले फाइदा उठाउने अनि हामीलाई तथा नाम गाली गर्ने, तपाईँ प्रधानमन्त्री हो कि कान्तिपुरको वडा अध्यक्ष हो? नेपाली जनतालाई सम्मान गर्न सिक्नुहोस्। हामीले अहिले पनि खबरदारी गरिरहेछौँ, दुई तिहाईको नेपाल कम्युनिस्ट पार्टी सोच, नेपाली काङ्ग्रेस सोच, फोरम पनि सोच, यो देशको राजनीति तपाईँहरू नै गर्नुहोस्। तर हामीले उठाएको एजेन्डा भनेको पृथ्वीनारायण शाहको सन्तानलाई राष्ट्र अध्यक्षको भूमिका देऊ, अहिले जति राष्ट्रपतिलाई अधिकार दिएको छ त्यति अधिकार देऊ भनेर तपाईँहरूलाई हामीले मिठो स्वरले भन्दा तपाईँलाई हामीले छुत्रा गाली गर्नपर्ने अवस्था बनाउनु भयो। तपाईँहरूलाई हामी मङ्सिर 1 गते देखाइदिन्छौँ। मैले भने हेर्नुहोस्, मार्क्सले बनाएको यो देश होइन, माओले बनाएको देश होइन, यहाँ कार्ल मार्क्सले जर्मनमा के हालत गरायो, पूर्वी जर्मन र उत्तरी जर्मन बनायो। तपाईँ विश्वमा फेल भएको कम्युनिस्ट सिद्धान्त ल्याएर, तपाईँ हामीले कम्युनिस्टको फिलोसफी पढाएको छैनौँ, तपाईँले मात्रै अध्ययन गर्नुभएछ। नेपाली जनतालाई मूर्ख बनाउने कोही मूर्ख छैन। तपाईँको मार्क्सवाद र लेनिनवाद आज यही हो, देशलाई एकात्मक वर्गीय हिसाबमा विकास गर्नुपर्ने ठाउँमा जातीय नारा लाएर, त पाहुन, त छेत्री, त लिम्बू, त दमाई, त कामी भनेर डोडालामा होर्डिङ बोर्ड झुन्याएर जनता र जनतालाई फुट ल्याउनु भयो। 19 सालमा राजा महेन्द्रले छुवाछुतको अन्त्य गरेको देशियो, तपाईँले 64 सालमा फेरि अन्त्य गर्नु, नेपाली जनतालाई बेक्कु बनाउने, तपाईँ गुठीको जग्गा कब्जा गर्न खोज्ने। हेर्नुहोस्, तपाईँको महासचिव विष्णु पौडेलले 60 सालमा भैरवामा सुकुम्बासीमा जग्गा लिएको, आज तपाईँको बाल्लटार किन्ने हैसियत थाहा छ? तपाईँहरू याद राख्नुहोस्, हेमविक्रम सिलवालले तपाईँहरूले हिजो लाएको थोत्रो चप्पल र फर्सनर बिग्रिया झोला बोकाएर केही समयभित्र तपाईँहरूको सम्पत्ति राष्ट्रियकरण गरेर थानको कटाउन सकिनँ भन्छ, म एउटा बाउले जन्माएको छोरै होइन। तपाईँहरूले मलाई ख्याल ख्याल नसम्झिनुहोस्, म देखाइदिन्छु म तपाईँहरूलाई, हेमविक्रम सिलवाल हो।
पत्रकारीले टेर्दैन भने कुनै गढ विद्रोह गरेर म यो राज्य कब्जा गरिदिन्छु। यो मुलुकको लागि हामी मर्न तयार छौँ। तपाईँ जस्तो मार्न तयार होइन, लाखा युवालाई बेचेर खानुभयो। पञ्चायत कालमा 145 जना सांसद भयो भनेर 46 सालमा चेता हात्ती पाल्ने भन्नुभयो। तपाईँले 46 सालपछि 205 जना सांसद बनाउनु भयो। राष्ट्रिय सभामा 65 गर्नुभयो, 265 जना सांसद बनाउनु भयो। हो भइहाल्यो भन्यो, संविधान सभामा 601 बनाउनु भयो। संविधान बनाउने जनताको सुझाव सङ्कलन भने हामी नेपाली जनताले स्वयं। तर तपाईँले आज 884 झर्केला ज्वाइँ हामीले पाल्ने हो। 884 झर्केला ज्वाइँलाई पाल्नलाई आज जनताले उठे कर सुते कर स्वास्नीसँग सुत्न प्यानबिल छोरा छोरी जन्माउन प्यानबिल लिन पर्ने गरिबमा व्यक्ति बनाउने हामीलाई। हामी बेच्नु भयौँ, हामी देखाइदिन्छौँ नेपाली जनतालाई। राजा महेन्द्र जसलाई सामन्ती भनिन्थ्यो उसले गरिबलाई चक्का पार्यो। आज कम्युनिस्टले के गरेको यो लाज हुँदैन? अनि हामीलाई गाली गर्ने त्यो भएको कारणले विधिको विधान 2047 संविधान हामी पुनर्स्थापना गर्छौँ। यति भन्दै बिदा हुन्छु र हाम्रा साथीहरूलाई नीतिमा बोल्नु होला। प्रचण्डले पैसा कमायो, ओलीले फरिहाल्यो, होइन। अब यो देशमा 2047 संविधान कसरी पुनर्स्थापना गर्ने यो लाइनमा आउने वक्ताहरूले बोलिदिनु हुनको लागि अनुरोध गर्दै म बिदा हुन्छु। जय राष्ट्र, जय जनता, जय गोरख। अन्तरिक्ष प्रावती पृथ्वी प्रावती संसारीमा सूर्य चन्द्र मङ्गल बुध पृथ्वी शुक्र शनि राहु केतु पिङ्गला मङ्गल भ्रामरी भतिका धान्य शीत्र उल्का सङ्ग्रह शेष अन्त पद्म कुलिर भाषुज कर्कट तक्षे शङ्कर हनुमान व्यास परशुराम मार्कण्डे अश्वस्थामा कृपाचार्य बलि विभीषण मरिचि अङ्गी आदि पुराशाली पुला कर्तु वशिष्ठ कैलासिनी बिन्दावासिनी रुमालिनी जलवे देवी परिमालिका क्षेत्रमानी त्रिपुरेश्वर गङ्गेश्वरी शैलेश्वरी महाकाली ब्रह्मासिनी शैलपुत्री ब्रह्मचारी चन्द्रघण्टा कुष्माष्कनाता कात्यानी कालदाती महागौरी सिद्धिदात्री प्रथम भारती द्वितीय सरस्वती तृतीय शारदा देवी चतुर्थ हनुमानी पञ्चम जगन्माता छैतम बागेश्वरी सप्तम चैव कुमारी अष्टम वरदानी नवम बुद्धिदात्री दशम ब्रह्मचारी एकादशम चन्द्रकाण्ड द्वादशम भुवनेश्वरी मनु मैनस महान शिव ऋषि उग्रता भव काल बान्धव तीर्थवत रुद्र शङ्कर महादेव महेश शम्भु भोले आराध्य नीलकण्ठे आदिम रुमाल दारे खप्प टेढी मुन्डले दुधे लडे मुन्डा रुद्र कैली कालक अष्ट यी आदि गरिएका यो नन्दी भेङ्गी 64 योग भन्छ। 164 योगबाट हेर्दा पनि यहाँ चाहिँ भय भयस्थित अनिष्ट देशमा हुन्छ, राजनीतिक दुर्घटना हुन्छ। अब यहाँ चाहिँ ठुलो अनिष्ट देखा परिसकेको छ, नेताहरूले भाग्ने दिन आइसकेको छ, जेल र नेल बनारसको रेल चढ्ने बेला आइसकेको छ। यिनले जुन चाहिँ पैसा कमाएर ट्याङ्कामा ट्याङ्कामा खाम्बामा पसमा ब्रिकेसमा सुकेसमा गल्लामा पल्लामा रियागमा दराजमा सेपमा पल्लामा डस्टमा तन्नामा तकियामा झोलामा बोरामा गोजीमा लक्करमा सेपमा राखेर छोरा छोरी नाति नाति भान्जा भान्जी फुपू फुपाजु मामा माजु छोरी ज्वाइँ आधिकारिक अमेरिका अस्ट्रेलिया क्यानाडा बेलायत पठाएर पैसा पठाउन लागिरहेका छन्। अब हामी होसियार बस्नुपर्छ, एयरपोर्ट ढोक्ने बेला आइसकेको छ, अब दक्षिणतिरको सीमा ढोक्ने बेला आइसकेको छ। हेर्नुहोस् आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तराईका जङ्गे पिलर ढल्न लागे, लिपु लेफ्ट र चाहिँ लिपु धुरा र कालो पानीको नाम निशाना बेटिन लागिसकेको छ। विश्व रङ्गमञ्चमा नेपालको मानचित्रमा घटना आइसकेको छ। यी बैरीका क्षेत्रलाई चालपाटा मुडेर एकैचोटि सात समुद्र नकटाएसम्म देश अछुडो र अमरत्व अटल रहन सक्दैन। हेर्नुहोस् सम्पूर्ण चाहिँ पार्टीमा लाग्नुभएका आदरणीय जनताहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सुरक्षाकर्मी मित्रहरू, कर्मचारी मित्रहरू, इन्जिनियर डाक्टर मित्रहरू, सबैलाई म आह्वान गर्न चाहन्छु यो मुलुकलाई अछुडो अमरत्व अटल राख्नका निमित्त यो स्वतन्त्र नागरिक समाजको अभियानलाई साथ दिनुहोला। यो देशलाई जीवन्त राख्नको निमित्त यहाँहरूले पनि साथ सहयोग गर्नुहोला भन्ने पूर्ण विश्वास राख्दै मेरो त चाहिँ यो यहाँहरूलाई चाहिँ स्वागत गर्ने एउटा स्वागत मन्तव्य मात्रै भयो। मैले असत असत गमाए तब सोमा ज्योतिर गमाए मृतोमा अमृत गमाए सर्वे भवन्तु सुखिन सर्वे शान्त निरमाए सर्वे भत्यानि पश्यन्तु सर्वे मा कचित दुःख भागवत आयु सबैको दीर्घ रहोस्, सुस्वास्थ्य तनामा शान्ति छाओस् मनमा, पुरा हुन् मनका चाहनाहरू, मिलिरहन् हाँस्ने बाधाहरू, बगिरहन् श्रद्धा सहितका भावनाहरू, मुहारमा मुस्कान र मनमा शान्ति सदैव रहिरहोस्। देवी देवताले रक्षा गरून् नै ग्रह दाइना होइरहन्,
लक्ष्मीले वास गरून् पैसाको खात नहोस्, भुकैमा सरस्वती रहन् झगडा कोहीसँग नहोस्। यति भन्दै म यहाँहरूसँग यो स्वागतम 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 भन्दै म राजावादी भएको हुनाले, राष्ट्रभक्त भएको हुनाले, म चाहिँ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, देशभक्त दाजुभाइ, राजभक्त दाजुभाइ, राजाप्रेमी दाजुभाइ, राजभक्त दाजुभाइहरूलाई चाहिँ सबैलाई नमस्कार गर्दै जय देश जय नरेश भन्दै, जय राष्ट्र भन्दै, जय जनता भन्दै यहाँहरूबाट चाहिँ बिदा भए। हस्त, धन्यवाद।